घर पे। हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गलाव में पानी आ गया, गमछा भी खुल गया मेरा। लेंटी ये देखिए गमछा क्या हुआ। रेलगाड़ी बंदिरहेको गाइजन अहिले चाहिँ म त्यो मतलब घर सबै काम सिधाएर अनि मामा घर भन्न आइतिर फेरि रवियोपी जाने होइन अनि मलाई चाहिँ अति नै ढिला भइरहेको होइन। यहाँबाट 10 मिनटमा बनेपा पुग्नुपर्ने हुन्छ है। म यस्तो कुद्छु नि माका सम होइन। अब हेरौँ के हुन्छ, गाडी भ्यायो भने जाने नत्र नजाने। अब अस्ट्रेलिया भएको कि फाइनली वी अराइभ इन बनेपा। पिङ अझ बाँकी नै रहेछ नि। पिङ झिकेर बाइक चाहिँ तिहारमा दसैँसित झिकेर अनि तिहारमा हाल्ने गरेको थियो। नेपाली चाहिँ बाँकी नै रहेछ। म चाहिँ गाउँ आइसकेँ है। बेलुका 4 बजी जाने हो होइन। जुन चाहिँ सामान थियो त्यो लिन आएको, चाबी थियो क्या मेन त त्यही हो, त्यही लिनु। सब्सक्राइबर सो गाइज हामी चाहिँ यहाँ खाजा पकाउनु लायो यहाँ घरमा होइन। अनि यहाँ म ल यो हामीले पकाउनु लायो नाम चाहिँ के हो भन्नु त? अननोन रेसिपी। यो यस्तै हो क्या यो चाल्नु त ल। यही क्यामेरामा टाँस्यो देखियो। बाहिर गयो सबै भयो कि
गाइस असिना पानी बर्दिर ल हाम्रो चाहिँ यो बारी होइन त्यो मलाई उस टिफिनलाई चेक गरिला उता के आगो ओर्लिरहेको छ गाइज अहिले चाहिँ हामी यहाँ अरे आइसकेको छौँ गाडी चढेर त्यही हो होइन म चाहिँ भन्नु पाइसकेँ झोला छ यहाँ झ्याउलाएर बोक्ने होइन अनि म चाहिँ गीत सुन्दै सुन्दै हिँड्छु त्यही नै हो Bye.